नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश ग्रे। कोरोना भाइरसको संक्रमण नेपालमा झन बढिरहेको छ र दिनदिनै मानिसहरूको कोरोनाकै कारणले मृत्यु पनि भइरहेको छ। अहिलेसम्म 28 जना मानिसको मृत्यु भइसकेको छ कोरोना भाइरसले र आज पनि थप 1 जनाको मृत्यु भएको कुरा आएको छ, जसले गर्दा कोरोना भाइरसबाट मृत्यु हुनेहरूको सङ्ख्यामा 29 पुगिसकेको छ भने कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या 12,772 पुगेको छ र यो सङ्ख्या बढेर अब 12,772 पुगिसकेपछि अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ता बढेको छ। लकडाउन खुकुलो छ, मानिसहरू निस्किएका छन् र बाहिर निस्कँदाखेरि त्यसरी कोरोनालाई उति धेरै वास्ता गरेको जस्तो देखिएको पनि छैन। तर कोरोनाको सङ्क्रमण भने कम भएको छैन, बरु झन्झन बढिरहेको छ र सँगसँगै कोरोना भाइरस लागेर सङ्क्रमित भएका 3013 जना मानिसहरू निको भएर घर पनि फर्किएका छन्। यो तथ्यलाई पनि हामीले भुल्न हुँदैन र यस सबै कुरालाई ख्याल गर्दा अहिलेसम्म आइसोलेसनमा 9731 जना सङ्क्रमितहरू रहेका छन् र 9731 जना सङ्क्रमितहरूको स्वास्थ्य अवस्था ठिकै रहेको कुराहरू पनि आइरहेको छ र कुल 61,731 जना मानिसहरू क्वारेन्टिनमा बसिरहेका छन् र ती मानिसहरूको परीक्षण गर्नुपर्ने कुराहरू पनि रहि नै रहेका छन् र कतिपय स्थलमा कोरोनाको परीक्षण गर्न ढिलाइ भएको, कतिपय ठाउँमा परीक्षण गरे पनि रिपोर्ट आउनको लागि ढिला भएको, यस खालका कुराहरू रहेका छन् र यी कुराहरूलाई पनि अब बिस्तारै व्यवस्थापन गर्नुपर्नेछ र कोरोनालाई हामीले यदि व्यवस्था गऱ्यौँ, हेप्यौँ भनेदेखि निकै ठुलो समस्याको सामना हामीले गर्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि हामीले हिजो जसरी सुरक्षात्मक अवस्थाहरू अपनाएका थियौँ त्यसलाई कायम राख्नुपर्नेछ भने व्यवस्थापनमा थप चुनौतीहरू पनि थपिएका छन्। किनभने हिजो लकडाउन पूर्ण रूपमा लागू गरिएको थियो, आज त्यो खुल्ला गरिएको छ र आंशिक मात्रामा भए पनि सवारी साधनहरू चलेका छन्, बजार पसलहरू खुलेका छन्। यस्तो अवस्थामा कसरी यसलाई व्यवस्थापन गर्ने, स्थानीय तहले बेहोरेको समस्या चाहिँ के हो? आजको कुराकानीमा हामी यो विषयलाई पनि समेट्नेछौँ र यति बेला हामीसँग कुराकानीको लागि ललितपुर महानगरपालिकाको मेयर हुनुहुन्छ चिरीबाबु महर्जन, उहाँसँग सुरुवातमा कुराकानी गरिन्छ। मेयर साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हजुर, धन्यवाद प्रकाश सर। मेयर साहब, जस्तो अब यो तपाईँहरूले स्थानीय तहमा व्यवस्थापन त आफ्नो ढङ्गबाट जति स्रोत छ, जति साधन छ, जति जनशक्ति छ त्यसबाट गरिराख्नु भएको छ, तर अब अहिले जस्तो लकडाउन त खुकुलो भएको छ, बजार पसलहरू पनि खुलेका छन् अनि अब सङ्क्रमण पनि बढिरहेको छ कोरोना भाइरसको भनेपछि त अब यसको व्यवस्थापन झन् चुनौतीपूर्ण छ। यो चुनौतीपूर्ण अवस्थालाई कसरी व्यवस्थापन गर्ने भनेर रणनीति बनाइराख्नु भएको छ? पक्कै पनि अहिलेको अवस्था चाहिँ हिजोको भन्दा बढी चुनौतीपूर्ण छ। तसर्थ अब यसलाई चाहिँ हामीले अलिकति बुद्धिमत्तापूर्ण तवरले नै हामी अग्रसर हुनुपर्ने हामीले देखिरहेका छौँ। तर यो भनिरहँदाखेरि अब सङ्घीय सरकारको तर्फबाट जति यो लकडाउनमा चाहिँ हिजोको अवस्थामा चाहिँ रोग व्याधि त्यति नफैलिएको अवस्थामा जति सतर्क भएको थियो, तर अहिले रोग व्याधि प्रचुर मात्रामा फैलिएको अवस्थामा चाहिँ खुकुलो हुँदाखेरि हामी स्थानीय तहलाई चाहिँ हम्मे परिरहेको त निश्चित रूपले नै हो। तरै पनि प्रकाश सरले भन्नुभयो जस्तै हाम्रो बल बुद्धा, हाम्रो क्षमता र हाम्रो चाहिँ जति पनि हाम्रो शक्ति छ त्यो भित्रमा बसेर चाहिँ हामीले अहिलेसम्म चाहिँ कामखोर गरिरहेका छौँ र यो भनिरहँदाखेरि अहिले निश्चित तवरले नै निश्चित रूपले नै अहिले चाहिँ हामीले यो जुन रोग व्याधिको कोरोना भाइरस पेन्डेमिकको चाहिँ अब यो सङ्क्रमितहरूको सङ्ख्या चाहिँ द्रुत गतिले बढिरहेको हुनाले हामीले त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर हामी चाहिँ त्यतातिर चाहिँ एकदमै लागि परेका छौँ र व्यवस्थापन पनि गरिरहेका छौँ। तर अब यो बजारमा भिडभाड हुने कुरामा चाहिँ अब यो चाहिँ साह्रै नै गाह्रो किसिमको अहिले अवस्था सृजना भइरहेको छ। तसर्थ अब हामी यसलाई चाहिँ सचेतनाको कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेका छौँ। यो भनिरहँदाखेरि अब हामीले चाहिँ माइकिङ गरेर यो भिडभाड नगर्नुहोस् भन्ने किसिमको कुरामा चाहिँ हामी अग्रसर भइरहेका छौँ
र अझ पनि हामीले चाहिँ मास्क र सेनिटाइजरको प्रचुर मात्रामा प्रयोग गर्नको निमित्त पनि हामीले चाहिँ इन्करेज गरिरहेका छौँ। मेयर साहब, जस्तो यो तपाईँले जुन भन्नुभयो नि, जस्तो अब भिडभाड बढेको छ, मानिसहरूलाई मर्का पनि परेको छ, त्यसकारण अब निस्किन थाले, व्यापार व्यवसाय अफिस कार्यालयहरू पनि खुल्न थाले। अब सङ्क्रमणको अवस्था कस्तो छ भने जस्तो आजै मात्र पनि एकजनाको मृत्यु भएको छ, यही ललितपुरमा यही मृत्यु भएको छ अस्पतालमा उपचार हुँदाहुँदै। अब जनचेतना त बढाउने, सङ्क्रमण पनि बढिरहेको छ, मानिसको मृत्यु पनि भइरहेको छ, मानिसलाई एक किसिमको तनाव पनि छ नि त, त्यसको व्यवस्थापन गर्नुपर्ने। कतिपय सन्दर्भमा त अब अहिले त आत्महत्याको रेट पनि बढेर आइरहेको छ। अब यो चिजलाई चाहिँ जनचेतनाले मात्रै पुग्ला कि योभन्दा पर अरू केही अर्को रणनीति पनि बनाउनु पर्ला मेयर साहब? अब यसमा चाहिँ हामीले अब यो सन्दर्भमा व्यवस्थापन गर्नको लागि ठ्याक्कै एउटै फर्मुलाले काम गर्छ भन्ने चाहिँ किमार्थ छैन। एउटा समस्या यो छ। र जहाँसम्म यहाँले चाहिँ अति महत्त्वपूर्ण विषयवस्तु उठाउनु भयो कि कोरोना भाइरसको कारणले अहिले हाम्रो मुलुकभरिको मृत्युको सङ्ख्या चाहिँ लगभग 2.5 दर्जनको हाराहारीमा छ। तर यो अब एउटा चिकित्सक यो साइकाट्रिक प्रब्लमको कारणले गर्दाखेरि चाहिँ आत्महत्या गर्नेहरूको सङ्ख्या चाहिँ एकदमै मतलब एलार्मिङ तवरले चाहिँ बढिरहेको छ। तसर्थ यतातिर पनि ध्यान दिनुपर्छ भनेर ललितपुर महानगरपालिकाले चाहिँ अहिले मात्रै हामीले केही दिन अगाडि मात्रै हामीले चाहिँ यो नेपाल युथ फाउन्डेसनसँग सहकार्य गरेर हामीले त्यहाँ चाहिँ महिला र बालबालिकाको निमित्त छुट्टै हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। र त्यो ठाउँमा चाहिँ हामीले तपाईँले भर्खर भन्नुभयो जस्तै जुन आत्महत्या गर्ने सङ्ख्या जुन बढिरहेको छ त्यसलाई चाहिँ हामीले एक किसिमको चाहिँ साइकाट्रिक कन्सल्टेसन पनि हामीले त्यहाँ चाहिँ प्रोभाइड गरिरहेका छौँ। र अब त्यो चाहिँ हाम्रो एउटा सानो प्रयास भयो। तर अब त्योभन्दा पनि अलिक ठुलो प्रयासको रूपमा चाहिँ हामीले चाहिँ यो जुन साइकाट्रिक कन्सल्टेसनको बारेमा चाहिँ अब हाम्रो नगरसभा सञ्चालन भइरहेको छ। हामीले यहाँ पनि त्यो विषयवस्तुलाई प्रवेश गराएर हामीले चाहिँ यसलाई अलिकति कुन रफ्तारमा जान सकिन्छ त्यतातिर जानको निमित्त हामी चाहिँ नगरसभाबाटै पास गरेर हामी जाने पक्षमा छौँ। मेयर साहब, जस्तो अब यो एउटा पक्ष भयो, अर्को एउटा पक्ष के पनि रहेको छ भने जस्तो अहिले त अब 77वटै जिल्लामा कोरोनाको सङ्क्रमण देखा पर्यो नेपालमा। र अब अहिले सरकारले गरेको प्रावधानअनुसार एक जिल्लाबाट अर्को जिल्लामा प्रवेशको लागि अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। तर हामीले यसो सिमानामा हेर्ने हो भने मानिसहरू आइरहेको, सवारी साधनहरू पनि आइरहेको गइरहेको, यो सबै खालको क्रियाकलापहरू देख्ने गर्दछौँ। कतिपयले बिरामीको कार्ड बनाएको, कतिपयले आरडिटीको परीक्षणको रिपोर्ट लिएको, कतिपयले सोर्स फोर्सको रूपमा आएको। यो चिजले त अनि हामी कोरोना नियन्त्रणमा कसरी सफल हुन सक्छौँ होला र? अब यो विषयमा चाहिँ निश्चित तवरले यो चाहिँ हाम्रो यो काठमाडौँ भ्यालीभित्र काठमाडौँ ललितपुर 2टा महानगरपालिका, त्यसपछि 16वटा नगरपालिका गरेर हाम्रो 18वटा नगरपालिकाहरू छन्। यो 18वटा नगरपालिकाहरूको भगीरथ प्रयासले जेठको 1 गतेसम्ममा चाहिँ यसले राम्रो काम गरिरहेको थियो। जेठको 1 भन्दाखेरि पनि चैत्रको अन्तसम्ममा चाहिँ निकै राम्रोसँग काम गरिरहेको थियो। तर नेपाल सरकारले चाहिँ 44वटा इन्डस्ट्रीहरूलाई चाहिँ खोल्न दिने, त्यसको निमित्त एक तिहाई कर्मचारीलाई चाहिँ काम गर्न दिने, 1/4 गाडीहरूलाई चाहिँ सञ्चालन गर्न दिने भनेर जुन निर्णय गरियो, त्यो निर्णय पश्चात चाहिँ हाम्रो यो शान्त तलाउमा चाहिँ एउटा ठुलो ढुङ्गा हान्ने बराबर भयो। त्यो भइसकेपछि त्यही बेलामा काठमाडौँ भ्यालीमा 3जना कोरोना सङ्क्रमित व्यक्तिहरू भेटियो। तर उहाँहरू 3जना गृह मन्त्रालयको पास लिएर काठमाडौँ छिरेको व्यक्तिहरू थियो उहाँहरू। तसर्थ हामीले त्यो बैठकमा, जसमा कि गृहमन्त्रीको अध्यक्षतामा बैठक बसेको थियो, त्यो बैठकमा चाहिँ काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले यो विषयमा चाहिँ हामीले नेपाल सरकारको चाहिँ हामीले निकै ध्यान आकृष्ट गर्यौँ। र त्यो पछि काठमाडौँ छिर्ने नाकाहरूमा नेपाल सरकारले चाहिँ राम्रो किसिमको बन्दोबस्त चाहिँ गरेकै हो। तर अब त्यही हो, नेपाल सरकारको कुनै पनि किसिमको काम कुरा गराई सुरुमा अलिकति उत्तेजनात्मक तवरले गर्नुहुन्छ,
अनि त्यसपछि त्यहाँ चाहिँ लुप होल्सहरू देखा पर्दै जान्छ र अहिले तपाईँले भर्खरै व्याख्या गर्नुभएको ती कुराहरू ती लुप होल्सका छिद्रहरूबाट प्रवेश गरेका कुराहरू तसर्थ यसमा चाहिँ हाम्रो पूर्ण असन्तुष्ट छ। हामी चाहिँ नेपाल सरकारलाई चाहिँ यो विषयमा चाहिँ ध्यान हामीले आकृष्ट गरिरहेका छौँ र पुनः पनि हामी ध्यान आकृष्ट गर्छौँ। हो, अब जस्तो यो ध्यान आकृष्ट तपाईँले गर्नुभएको छ, कति मानिसहरू जो काठमाडौँ प्रवेश गरिरहेका छन् अथवा तपाईँ जुन ललितपुर महानगरपालिका तपाईँ सम्हालिराख्नु भएको छ, ललितपुर जिल्लाकै कुरा गर्ने हो भने पनि हेटौँडाबाट प्रवेश गर्ने नाका छ, ललितपुर प्रवेश गर्ने ठाउँहरू पनि त्यहीँबाट प्रवेश गर्दछ। ती ठाउँबाट प्रवेश गरेको मानिसहरूलाई क्वारेन्टिनमा राख्नको लागि कति सम्भव भइरहेको छ मेयर साहब? अब यसमा चाहिँ हामीले अहिलेसम्ममा क्वारेन्टाइनको प्रशस्त राम्रोसँग व्यवस्थापन गरिरहेका छौँ। यहाँलाई थाहा छ या छैन, अब हामीले ललितपुर महानगरपालिकाले यो एन्फाको ट्रेनिङ सेन्टर 7 टोबाटोमा त्यहाँ चाहिँ हाम्रो 64 बेडिङ क्यापेसिटीको हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। त्यस्तै हामीले चाहिँ नेपाल युथ फाउन्डेसनसँग सहकार्य गरेर यो सुनाकोठीमा त्यहाँ चाहिँ 24 बेडिङ क्यापेसिटीको चाहिँ क्वारेन्टाइन अथवा होल्डिङ स्पेसको व्यवस्थापन गरेका छौँ। त्यस्तै नेपाल स्टाफ कलेजको दौलखेलको चाहिँ जुन प्रेमिसेस छ त्यहाँ पनि लगभग त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँ 48-50 जनाको चाहिँ क्षमताको क्वारेन्टाइनको होल्डिङ स्पेसको हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। हिजै मात्र मैले चाहिँ ज्यापु समाज ललितपुरको अध्यक्ष चन्द्र महर्जनसँग एउटा एमओयू गरेर ज्यापु समाजको चाहिँ यो उसमा वडा नम्बर 4 नखु साइडको चाहिँ एउटा 110 बेडिङ क्यापासिटीको हामीले चाहिँ भवन मध्ये अहिले चाहिँ हामीले 28 बेडिङ क्यापासिटीको चाहिँ यो होल्डिङ स्पेस को चाहिँ हामीले साइन गर्यौँ या म यो साइन गर्यौँ र आजदेखि त्यो ठाउँ पनि हामीले चाहिँ यो प्रयोजनको निमित्त हामी प्रयोग गर्न गइरहेका छौँ। हजुर मेयर साहब, जस्तो यो चिज त तपाईँले जुन व्यवस्थापन गरिराख्नु भएको छ यो त धेरै राम्रो छ, यसमा त तपाईँलाई धन्यवाद दिनुपर्छ। तर यो स्टाफ कलेजको हकमा चाहिँ जस्तो यो बाहिरबाट आएको महिलाहरूलाई खास गरी त्यहाँ राखिएको थियो र उनीहरूले हामीलाई रातिको समयमा क्वारेन्टाइनबाट बाहिर जाऊ भनेर भनियो, बडा अभद्र व्यवहार गरियो भनेर उहाँले जुन गुनासो गर्नुभएको थियो, यो कुरा तपाईँको कानसम्म परेको परेन? यो मेरोमा पुगेको छैन। कहिलेको? यो हालसालैको कुरा हो। जस्तो यो अस्ति भर्खर कुवेतबाट ल्याइयो नि, त त्यो ल्याइएकोहरूलाई त्यहाँ राखिएको थियो र उहाँहरूले ती महिलाहरूले बडा गुनासो गर्दै हुनुहुन्थ्यो। अनि अब यस्तो छ प्रकाशले, अब त्यहाँको व्यवस्थापनको सन्दर्भमा चाहिँ हालसालै मात्रै त्यसको पूर्ण व्यवस्थापनको जिम्मा हामीले लिएका छौँ। योभन्दा अगाडि यसको व्यवस्थापन चाहिँ नेपाल सरकारले लिने अथवा नगरपालिकाले लिने भन्ने विषयमा चाहिँ विवाद भइरहेको थियो। तर हालसालै मात्रै हिजो छाडी अस्तिदेखि मात्रै हामीले यसको पूर्ण व्यवस्थापन चाहिँ हामीले लिइसकेका छौँ। तसर्थ हामीले लिइसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ तपाईँले भन्नुभएका त्यस्ता किसिमको अभद्र व्यवहार चाहिँ हुँदैन। मेयर साहब, जस्तो अब अर्को एउटा महत्त्वपूर्ण सवाल चाहिँ के भने जस्तो भर्खरै तपाईँले पनि बजेट तर्जुमा गर्नुभएको छ र अब कोभिडको यत्रो ठुलो चाहिँ सङ्क्रमण छ र हामी कहाँ एउटा प्रश्न के उठिरहेको छ भने यो सङ्क्रमण छ, सङ्क्रमण पछि चाहिँ अर्को एउटा डरलाग्दो पक्ष चाहिँ भोकमरी आउने हो कि यो जस्तो बेरोजगारी भोकमारी यो चम्कने हो कि यो फैलिएर आउने हो कि भन्ने डर पनि छँदै रहेछ। त्यसलाई चाहिँ हेरेर तपाईँहरूले अहिले जुन रणनीति बनाउनु भएको छ, बजेट बनाउनु भएको छ, नीति बनाउनु भएको छ, यसपटक चाहिँ कुन कुरालाई प्राथमिकता दिनुभयो? जस्तो यो कोभिडलाई चाहिँ कति ख्याल गरेर नीतिहरू तर्जुमा गर्नुभयो? एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। हामीले यो पटकको बजेटको व्यवस्थापनमा चाहिँ नम्बर 1 कोभिडको कारणले गर्दाखेरि हाम्रो बजेटको साइज घटेको छ। त्यो साइज घट्नको कारण के त भन्दाखेरि हामीले चाहिँ नगरवासीहरूसँग जुन किसिमको हामीले ट्याक्स उठाउँथ्यौँ त्यो ट्याक्स उठाउनमा चाहिँ अलिकति हामीले रिल्याक्सेसन दिएका छौँ। त्यो भनेको चाहिँ हामीले अब नगरवासीहरूलाई चाहिँ ट्याक्समा चाहिँ हामीले 10% छुट दिने गरिकन हामीले प्रस्ताव लगिराखेका छौँ। हालाकि यो चाहिँ हाम्रो नगरसभा सिधिसकेको छैन, त्यहाँबाट पास गर्नुपर्छ। एउटा कुरा यो छ र अर्को कुरा चाहिँ के छ भने तपाईँले एकदमै ठिक कुरा उठाउनु भयो कि अहिलेको परिप्रेक्ष्यमा ललितपुर महानगर क्षेत्रलाई चाहिँ हामीले चाहिँ कलाले भरिएको सहर भन्छौँ। यहाँको चाहिँ लगभग 40% घर धुरीमा
केही न केही किसिमको चाहिँ घरायसी हस्तकला कर्मीहरूले चाहिँ काम गर्नुहुन्छ। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि उहाँहरूको जति पनि बजारमा जानुपर्ने फिनिस गुड्सहरू फिनिस प्रडक्ट्सहरूले चाहिँ बजार पाइरहेको छैन भनेपछि अब उहाँहरूको सम्पूर्ण लगानी त्यसमा परिसक्यो तर त्यसले चाहिँ बजार पाएको छैन भनेपछि उहाँहरू त लगभग टाँट पल्टिने अवस्था भयो। तसर्थ यो विषयलाई चाहिँ हामीले मध्यनजर राखेर हामीले स्मल मिडियम एन्टरप्रेन्योरसिपलाई चाहिँ उठाउनको निमित्त हामीले बजेट हाम्रो यो पटकको आर्थिक वर्ष 77-78 को बजेटमा चाहिँ मनज्ञ रकमको चाहिँ हामीले व्यवस्थापन गर्नको निमित्त प्रस्ताव गरेका छौँ नम्बर 1 है। अनि दोस्रो कुरा चाहिँ तपाईँले भोकमरीको साह्रै राम्रो कुरा उठाउनु भयो। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि प्रशस्त मुलुकमा फर्किराख्नु भएका छन्। उहाँहरूलाई पनि अब आउन साथै उहाँले त्यो जागिर पाउने चाहिँ सम्भावना एकदमै न्यून छ। तसर्थ उहाँहरूले चाहिँ आफैले नै केही उत्पादन यो कृषिमा चाहिँ मतलब उत्पादकत्व अभिवृद्धिको निमित्त उहाँहरू लागि परोस् भन्नको निमित्त ललितपुर महानगरपालिकाले लगभग 3-4 हप्ता अगाडिदेखि हामीले चाहिँ निःशुल्क तवरले बिउ बिजन अनि त्यसपछि प्राङ्गारिक मल र केही हदसम्म कृषि औजारहरूमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ। र यो चाहिँ हाम्रो ललितपुर महानगरपालिकाको दक्षिणी भेग जहाँ कि 10वटा वडाहरू छन् ती वडाहरूमा चाहिँ प्रचुर मात्रामा कृषिको सम्भावना छ। तर त्यहाँको नगरवासीहरूलाई चाहिँ हामीले कृषि शीर्षक अन्तर्गत अघि भने बमोजिमको सहयोग चाहिँ हामीले राम्रोसँग गरिरहेका छौँ। अब जहाँसम्म हिजोको उपमहानगरपालिका क्षेत्र त्यो भनेको हाम्रो कोर एरिया हो। यहाँ चाहिँ मतलब एउटा किचन गार्डनको निमित्त पनि जग्गा छैन भने यो ठाउँमा चाहिँ किचन गार्डन हुनेको निमित्त पनि अघि भने जस्तोको कृषि सहयोग हामीले गरिरहेकै छौँ। र अन्य व्यक्तिहरू जसको कि मतलब कौशी खेती गर्नको निमित्त अघि भने जस्तै मल बिउ बिजन र प्राङ्गारिक मलको चाहिँ हामीले सहयोग गरिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो कृषिको उत्पादकत्व अभिवृद्धि हुन्छ भन्ने चाहिँ हाम्रो ठन्याइ हो। र यो कार्य गर्नको निमित्त हामीले महानगरपालिकाले कार्यविधि नै बनाएर हामी अगाडि बढिरहेका छौँ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि महानगर क्षेत्रभित्रमा प्रचुर मात्रामा यो जग्गाहरू चाहिँ बाजु राख्ने चलन छ। तसर्थ हामीले एउटा कार्यविधि बनाएर अब त्यो जग्गा बाजु राख्न पाइँदैन। जग्गा बाजु राख्दाखेरि छिमेकीले कमाउन पाइन्छ र कसैले चाहिँ मतलब छिमेकीले पनि कमाएन भने त्यो चाहिँ कुनै पनि व्यक्तिले त्यसमा चाहिँ कृषि उब्जनी गर्न सकिन्छ। र त्यो कृषि उब्जनी गर्नको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट अघि भने जस्तै बिउ बिजन प्राङ्गारिक मल आदिको चाहिँ हामी व्यवस्थापन गरिदिन्छौँ भनेर यस्तो किसिमको हामीले चाहिँ एउटा रणनीति अगाडि सारेका छौँ। यसबाट पक्कै पनि नम्बर 1 उत्पादकको अभिवृद्धि हुन्छ। नम्बर 2 नगरभित्र चाहिँ जुन किसिमको अहिले हरियालीको अभाव छ त्यो हरियालीको पनि अभिवृद्धि हुन्छ भन्ने हाम्रो ठम्याइ छ। मेयर साहब यहाँलाई धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा। हजुर हस् हामीले कुराकानी गऱ्यौँ दर्शकबिन ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महजनसँग। र ललितपुर महानगरपालिकाले कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्नको लागि र आम मानिसहरूले यसमा जनचेतना अभिवृद्धि गर्नको लागि उसले कस्तो खालको भूमिका खेलिरहेको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ। र उहाँले एउटा गजबको कुरा गर्नुभएको छ कि ललितपुर महानगरभित्र यदि कृषि उत्पादन र उत्पादकत्व बढाउन यदि कोही चाहनुहुन्छ, कसैको बाँझो जमिन छ भने अबदेखि त्यो बाँझो राख्न पाइने छैन र त्यो बाँझो जमिनलाई खेतीमा परिणत गर्नको लागि कृषि उब्जनीको लागि प्रयोग गरिनेछ भनेर उहाँले रणनीति बनाउनु भएको छ। र यो मल बिउ चाहिँ निःशुल्क वितरण गर्ने यो खालको काम पनि उहाँले गर्नुभएको छ। खास गरी ललितपुरको दक्षिणी भेगमा योलाई टार्गेट गरेर यो रणनीति बनाउनु भएको छ भने ललितपुरको मूल बस्तीमा चाहिँ खास गरी किचन गार्डन लगायतको ठाउँमा पनि कृषि बालीहरू खास गरी तरकारी आदि इत्यादि उत्पादनको लागि भनेर पनि
यो निःशुल्क मल बिउ वितरणको कुरा पनि उहाँहरूले ल्याउनु भएको छ रणनीतिको रूपमा र सँगै अलिकति चुनौती पनि थपिएको छ काठमाडौँ उपत्यकामा ललितपुर त्यहीँभित्र पर्दछ र त्यहाँ के एउटा कि सरकारको रणनीतिले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो चाहिँ परिदिएको छ र त्यो रणनीतिको बारेमा त्यो अप्ठ्यारोको बारेमा पनि उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले कुराकानी गरेका थियौँ ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनसँग। उहाँसँगको कुराकानीपछि अब हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी हजुर प्रकाशजी, बाँकेको चाहिँ अवस्था के छ? जस्तो सङ्क्रमणको हिसाबले अहिलेको स्थिति के छ? जस्तो अलि अगाडि हामीले कुरा गर्दा अलिकति सङ्क्रमण कम हुँदै गएको र सङ्क्रमित मानिसहरू पनि निको भएर घर जाँदै गरेको कुरा तपाईँले हामीले जानकारी गराउनु भएको थियो। अहिलेको अवस्था चाहिँ के छ? पछिल्लो समय खास गरी बाँके जिल्लालाई जुन अवस्थामा सुरुको दिनमा बाँके जिल्ला कोरोना सङ्क्रमणको अति जोखिमको रूपमा चिनिएको जिल्ला थियो, तर पछिल्लो समय आउँदाखेरि आजैको दिनसम्म कुरा गर्दा अहिले मात्रै आइसोलेसनमा 33 जना मात्रै बिरामीहरू रहनु भएको छ भने बाँकी 317 जना डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ प्रकाशजी। र जसमा 352 जना पोजिटिभ सङ्क्रमित हुनुहुन्थ्यो, जसमा 2 जनाको मृत्यु भइसकेको थियो। यसले हेर्दाखेरि खास गरी बाँकेमा अहिले आइसोलेसनको सङ्ख्याहरू पनि कम हुँदै गइरहेको, जुन सेन्टरहरू त्यो पनि कम हुँदै गइरहेको र क्वारेन्टाइनका सङ्ख्याहरू छिपिने जो सेन्टरहरू थिए तिनीहरू पनि एकदमै भनौँ कर्मीसँग खाली हुँदै गइरहेको अवस्था छ प्रकाशजी। अनि जस्तो अब यो आइसोलेसनमा बस्नेहरूको सङ्ख्यामा कमी आएको तपाईँले जुन भन्नुभयो भने 33 जना मात्रै रहनु भएको छ र 317 जना त निको भएर घर जानुभएको छ भनेर। अब यो त एउटा सकारात्मक कुरा हो कि आइसोलेसनमा सङ्ख्या कमी भइरहेको छ। अनि क्वारेन्टिनको अवस्था चाहिँ के छ? क्वारेन्टाइनमा पनि मैले यहाँलाई जानकारी गराएअनुसारै अहिले क्वारेन्टाइनको सङ्ख्या पनि बिस्तारै भनौँ कम हुँदै गइरहेकै अवस्था छ। जुन किसिमले क्वारेन्टाइनमा बस्नेहरू हुनुहुन्थ्यो उहाँहरू अहिले कर्मीसँग धेरैको सङ्ख्यामा, जस्तो मैले जानकारी गराएअनुसार 352 जना मात्रै पोजिटिभ भेटिएको थियो, जसमा अरू सबै नेगेटिभ देखिएको हुँदाखेरि उहाँहरू सबैलाई घरतिर पठाइरहेको छ। र मैले यस विषयमा स्थानीय जिल्लाका कोरोना फोकल पर्सन एवं बाँके स्वास्थ्यका अधिकृत नरेशबाबु श्रेष्ठसँग पनि कुरा गरेको थिएँ। उहाँको अनुसार अहिले बिस्तारै कर्मीसँग सङ्क्रमितको सङ्ख्या पनि भेटिने क्रम पनि एकदमै कम भइरहेको छ भने त्योभन्दा अझै बढी मात्रामा घर जानेको सङ्ख्या भइरहेको छ भनेर हामीलाई जानकारी दिनुभएको छ प्रकाशजी। मधुजी जस्तो अब यो चाहिँ यो कोरोनाको सङ्क्रमणको कुरा गर्नु, अनि जस्तो भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्यामा कतिको कमी आएको छ? पहिलाको विगतभन्दा अहिले पछिल्लो समय भारतबाट नेपाल प्रवेश गर्ने र नेपालबाट भारत जानेको सङ्ख्यामा पनि कमी आइरहेको छ। अधिकांश भारतबाट नेपाल आउनेको सङ्ख्या अलिअलि छ, जस्तो दैनिक रूपमा 150, 150 को हाराहारीमा आउने गरेको हामीले पाएका छौँ। अनि जस्तो अब यो भारतबाट आउनेहरूको सङ्ख्यामा उल्लेख्य मात्रामा कमी आएको देखियो मधुजी। जस्तो अब यो सङ्ख्यामा कमी आउने भनेपछि क्वारेन्टिनमा प्रेसर कम हुन्छ, आइसोलेसनमा त सङ्ख्या कम भएर गइ नै रहेको छ, झन् सजिलै हुने भयो। अब यसपछि चाहिँ त्यहाँको स्थानीय तहको भनाइ के छ मधुजी? जस्तो उनीहरूले अबको चुनौती उनीहरूले केलाई ठानेका छन् र त्यो चुनौतीको सामना कसरी गर्ने भनेर उनीहरू कस्तो रणनीति बनाइरहेका छन्? खास गरी अहिले जस्तो बाँकेको पछिल्लो अवस्था हेर्दा अथवा स्थानीय जनप्रतिनिधि लगायत अन्य सरोकार निकायहरूसँग कुराकानी छलफल गर्दाखेरि खास गरी अहिले कोरोनामा त्यति धेरै इफोर्ट भइरहेको हामीले देखेका छैनौँ। किनभने जुन तरिकाले बाँकेमा कोरोना सङ्क्रमितको सङ्ख्या घट्दै गइरहेको अवस्थामा यहाँको जनजीवनका कुराहरू अन्य कुराहरू सामान्य नै भइरहेको अवस्था पनि छ। जस्तै कर्मीकोमा स्कुल बाहेक भनौँ न अन्य जस्तो पसलहरू खुलिरहेको अवस्था छ, होटेलहरू पनि सामान्यतया खुलिरहेका छन्। जुन तरिकाले जस्तो अब अहिले वर्षा मास पनि सुरु भयो र आज असार 15 पनि खेती किसानहरू पनि सुरु भइरहेको छ। किसानहरू पनि आफ्नो खेतबारीमा व्यस्तै देखिनुहुन्छ प्रकाशी। अब जस्तो अब कसरी जाने भन्ने रणनीतिमा जस्तो अन्य समस्याहरू हुनसक्छ। जस्तो अब बर्खा लागेसँगै खास गरी जुन बाँकेको राप्ती
नदीका छेउहरूमा बाढीहरू आउने अवस्था पनि रहन्छ। त्यस सम्बन्धी यहाँको स्थानीय अलिकति चनाखो भएको पनि हामीले पाइरहेका छौँ र भर्खरै मात्र स्थानीय जुन बजेटका कुराहरू आयोजनाका कुराहरू पनि गरिरहेको छ। विकास निर्माणलाई पनि अगाडि लैजाने भन्ने कुरा पनि देखिन्छ। प्रकाश, भनेपछि अब यो चुनौतीको सामनाको लागि कृषिलाई अलिकति जोड दिने कुरा देखियो। र अर्को एउटा महत्त्वपूर्ण कुरा नि मधुजी, जस्तो अब कोरोनाको सङ्कटपछि एउटा ठुलो समस्याको रूपमा बेरोजगारी देखिने, अनि जस्तो अब पर्यटन क्षेत्रमा पनि उत्तिकै असर पर्ने जुन देखिने छन्, त्यसको सामना कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय तहहरूले आपसी समन्वय गरेको रोजगारी सृजनाको लागि कुनै सृजनशील योजनाहरू बनाएको केही छ त्यस्तो? जस्तो अहिले खास गरी प्रदेश सङ्घकै अथवा प्रदेशकै जुन योजनाहरू रहेको छ, जस्तो युवा स्वरोजगारका कुराहरू र कृषिमा जुन बजेटिङका जो अनुदानका कुराहरू पनि आइरहेको छ। त्यसरी पनि अनुदानहरू दिने, जुन वैदेशिक रोजगारबाट आउनुभएका हुनुहुन्छ उहाँहरूले आफ्ना जे गर्न चाहनुहुन्छ उहाँहरूलाई अनुदान स्वरूप त्यो जुन भनौँ न एप्लिकेसन निवेदनहरू कलेक्सन गर्ने काम पनि गरिरहेको छ अहिले पछिल्लो समय स्थानीय तहले। मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट र बाँकेको अवस्थाको बारेमा उहाँले हामीलाई कुराकानी गर्दै हुनुहुन्थ्यो। बाँकेमा एउटा सकारात्मक कुरा के भएको छ भने आइसोलेसनमा बस्ने मानिसहरूको सङ्ख्यामा कमी आएको छ र 33जना मात्र अहिले आइसोलेसनमा हुनुहुन्छ र बाँकी व्यक्तिहरू त्यहाँबाट निको भएर घर फर्किएका छन् र त्यो कुराले निकै नै हर्षित बनाएको छ। र भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्यामा पनि उल्लेख्य मात्रामा कमी आएको छ, जसले गर्दाखेरि नेपालमा यसको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती कम हुँदै गएको छ। तर अब चुनौती अर्को रूपमा देखा पर्नेछ कि कोरोनाको सङ्कट त बिस्तारै कम हुँदै गइरहेको छ, तर यो सङ्कटपछि चाहिँ जुन अहिले देखिएको छ समस्याको रूपमा बेरोजगारी, त्यसको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ एउटा राम्रो रणनीति तयार गर्नुपर्नेछ र त्यसमा स्थानीय तह, प्रदेश सरकार यिनीहरू पनि लाग्नुपर्नेछ। त्यो काम चाहिँ कतिको भएको छ, अब चासोको विषय त्यो बनेको छ। बाँकेपछि हामी एकछिन सिराहातर्फ लाग्नेछौँ। सिराहामा हाम्रा सहकर्मी गणेश शाह हुनुहुन्छ। गणेशजी, गणेशजी, जस्तो कोरोनाको सङ्कटको बारेमा चाहिँ सिराहामा कसरी छलफल भइरहेको छ, सङ्क्रमण कतिको देखिएको छ, परीक्षणहरू कसरी भइरहेको छ, के छ जानकारी तपाईँसँग? यहाँ सिराहामा भन्नु पर्दा प्रकाशजी, सिराहामा भन्नुपर्दा पछिल्लोमा अवस्था चाहिँ थोरै मात्रामा थियो र अहिले हालसम्म 161 जना पोजिटिभ देखिएको छ र सिराहामा 3 सातादेखि परीक्षण चाहिँ रोकिएको थियो र थोरै मात्रामा मात्र परीक्षण गरिरहेको अवस्था छ र सिराहा जिल्लामा सदरमुकाममा रहेको क्वारेन्टाइनमा त्यस्तो ठाउँमा त्यहाँको स्वास्थ्यकर्मी समेत पोजिटिभ भएको छ र जुन क्वारेन्टाइनमा बसिरहेको छ उनीहरू जुन खानाहरू, नास्ताहरू, खाजाहरू जुन पठाउनु उनीहरूलाई जुन व्यवस्था जुन मिलाएको हुन्छ उनीहरू पनि पोजिटिभ भएको अवस्था देखिएको छ र एकै दिनमा जाँचमा आउँदाखेरि 60 जनासम्म सोही क्वारेन्टाइनमा पोजिटिभ चाहिँ निस्किरहेको अवस्था छ र जिल्लाभरिमा जति पनि क्वारेन्टाइनहरू रहेको छ कि अब 2 महिनादेखि चाहिँ सो क्वारेन्टाइनमा चाहिँ त्यो बिरामीहरूले त्यो राखिरहेको छ क्वारेन्टाइनमा र उनीहरूसँग हामीले सोद्धाखेरि तपाईँहरूको खानपानको व्यवस्था कस्तो छ, कुनै ठाउँमा खानपानको व्यवस्था राम्रो भए तापनि हाम्रो चाहिने 2 महिना 2.5 महिनादेखि हामी क्वारेन्टाइनमा बसिदिएको अवस्था छ र हाम्रो जुन जाँच प्रक्रिया छ, जाँच रिपोर्ट नै आइकन हाम्रो 2.5 महिनासम्म चाहिँ भइरहेको अवस्था छ, बसिरहेको अवस्था छ र हामी एउटा जे जस्तो जीवन बिताइरहेको अवस्था छ। किनभनेदेखि हाम्रो जाँचै आइरहेको छैन, 2 महिना भइसकेको अवस्था छ र अब सिराहा जिल्लाको अब समग्रमा भन्दाखेरि अनि छ नि गणेशजी, जस्तो 2 महिनादेखि त्यहाँ परीक्षण भएको थिएन भनेदेखि परीक्षण गर्नको लागि किन ढिला भएको रहेछ? त्यहाँको जिल्लाले, त्यहाँको प्रदेश सरकारले यसमा चासो राखेको छैन? यहाँ अब प्रकाशजी, अब प्रदेश सरकारले भन्दाखेरि अब 15 लाख रुपियाँसम्म मात्र दिएको अवस्था छ र 15 लाख रुपियाँ मात्रै दिएको अवस्था छ र प्रदेश सरकारले नगरपालिका र गाउँपालिकाहरूलाई
10 लाख रुपियाँ गाउँपालिका र 15 लाख रुपियाँ मात्र दिएको छ र तिनीहरूको चाहिँ भनाइ के छ भनेदेखि आर्थिक अभावका कारणले गर्दाखेरि हामीले गर्न नसकेको अवस्था छ र खास गरेर डाक्टरहरू जुन छ नि यो कोरोनाको लागि मात्र चाहिँ नै यो भर्ना गरिएको छ। नयाँ भर्ना कोरोनाको अवधिको लागि डाक्टरहरू पनि आफू नगएर अहिले नयाँ भर्ना कोरोनाको लागि केही कारणमा चाहिँ नियुक्ति गरेको छ। उनीहरूलाई नै सिकारुलाई जो सिकारू छैन भर्खर जुन भएको छ एसीहरू स्टाफ नर्सहरू अहेबलाई भर्ना गरेको अवस्था छ र मूल डाक्टरहरू जुन छ विशेषज्ञहरू उनीहरू त्यो सेन्टरहरूमा नपुगेर उनीहरूलाई नै पठाइरहेको अवस्था प्रकाशजी। अनि गणेशजी जस्तो यो चाहिँ एउटा कुरा भयो। अर्को कुरा चाहिँ जस्तो यो क्वारेन्टिनमा रहेको मानिसहरूको अवस्था चाहिँ के छ, उनीहरूको परीक्षण कसरी भइरहेको छ, उनीहरूलाई राख्ने क्वारेन्टिन भवन कस्तो छ, के छ त्यहाँको स्थिति? जस्तो कि भन्नुपर्दा एउटै क्वारेन्टाइन यस्तो सिराहा जिल्लामा क्वारेन्टाइनहरू यस्तो छ कि मतलब दूरीहरू कुनै पनि मेन्टेन गरिएको छैन। 1,000 मान्छे एउटा क्वारेन्टाइनमा राखेको छ। एउटै ओछ्यानमा 3-3 जना सुत्ने गरेको छ र मास्कहरू चाहिने जस्तो कि अब एउटा नगरपालिकाले 12 लाख रुपियाँको मास्क चाहिने किनेको छ होइन, तर त्यो चाहिने मास्क चाहिने दिनुपर्ने अवस्था हुन्छ, सेनिटाइजर दिनुपर्ने अवस्था हुन्छ, त्यो चाहिने नदिएको अवस्था चाहिने देखिएको छ र दूरी मेन्टेन चाहिने केही पनि गरिएको छैन। के भनेदेखि सिकारुहरूलाई मात्रै पठाइएको छ त्यो ठाउँमा, मूल डाक्टरहरू त्यहाँ नगएको अवस्थाले गर्दाखेरि सिराहा जिल्लाको अवस्था छैन एकदमै एक दिनमा 62 जनासम्म एउटै क्वारेन्टाइनबाट निस्किरहेको अवस्था छ र खास गरेर जाँचै नगरिकन बाहिर पठाइदिने र फेरि उहाँबाट जाँच पोजिटिभ आइसकेपछि अब 62 जनासँग उसले मैले भेटेको छु भनेर जब काठमाडौँबाट चाहिँ आर्मीको हेडक्वार्टरबाट आएपछि त्यो मान्छेसँग सोद्धाखेरि मैले त्यहाँ चिनेको 62 जना छ। 62 जना मान्छेले कतिजनासँग चाहिने उसले सम्पर्क गरिरहेको अवस्था छ र बजारमा जुन छ एउटा सरकारले एउटा नियम लगाएको छ स्वास्थ्य मन्त्रालयले सरकारले कि एउटा मोटरसाइकलमा एकजना मात्रै चढ्न पाउने। सिराहा जिल्लाको सन्दर्भ हेर्दाखेरि 3 जनादेखि 4 जनासम्म चाहिने मोटरसाइकलहरूमा चढाउने, एउटा जिपमा 12 देखि 14 जनासम्म चढाउने भन्ने र बजारहरूमा चाहिने कुनै पनि किसिमको मास्क नलगाउने, भिडभाड दुनियाँ मतलब धेरै मात्रामा भिडभाड गर्ने र यसमा चाहिँ स्थानीय सरकार र स्थानीय प्रशासन चाहिने चुकेकै हो। प्रकाशजी गणेशजी जस्तो अब तपाईँले बडा गजबको कुरा गर्नुभयो कि त्यहाँ एउटै मोटरसाइकलमा पनि धेरै मानिस, गाडीमा पनि भिड जुन चढिरहेका छन्, त त्यहाँ स्थानीय सरकार छ, स्थानीय प्रशासन छ, राजनीतिक पार्टीहरू छ, तिनीहरूले भन्दैनन् यस्तो नगरौँ, यसो गऱ्यो भने रोग सर्न सक्छ, कोरोना सर्यो भने झन् डेन्जर हुन्छ, यस्तो नगरौँ भनेर भनेका छैनन् उनीहरूले? प्रकाश भन्नुपर्दा सिराहाको गोलेबजार नगरपालिकामा 12 लाखको मास्क किनेको छ र भर्खरै परिषद हुँदाखेरि जनप्रतिनिधिहरूले एकजनाले पनि मास्क नलगाएको अवस्था छ, तर 12 लाख रुपियाँको मास्क नै किनेको छ होइन। भर्खरै परिषद हुँदाखेरि यहाँ 3 दिन मात्रै परिषद भएको छ, मसँग फुटेज छ, म फुटेज पठाउन सकेको छैन, म फुटेज पठाउँछु होइन। जब जनप्रतिनिधिले नै मास्क लगाउँदैन भनेपछि दूरी मेन्टेन गर्दैन भनेपछि अरूको त परको कुरा जाओस् होइन। अनि जस्तो यो तपाईँले जुन भनिराख्नु भएको छ नि, यो 12 लाखको त मास्क नै किनिएको छ भनेर यो मास्क चाहिँ कहाँ गयो त? जस्तो लगाइँदैन, कसैलाई वितरण गरिँदैन भने यो राखिएको छ कहाँ? यो चाहिँ नि हाम्रो राजनीतिक दलको मानिसहरू, स्थानीय मानिसहरूले भन्छौँ र यहाँ के भन्छ वामको सरकार भएको हिसाबले चाहिने चाहिँ उनीहरूको त्यहाँनिर नेपाली कङ्ग्रेस भयो, जस्तै राजापाहरूको भए, यिनीहरू जुन विरोध गर्दाखेरि उनीहरूले अहिले पनि दिँदैन, कहाँ खर्च भयो त्यो पनि दिँदैन भन्ने चाहिने नभनेको चाहिने होइन भनिराखेको छ, तर उनीहरूले तिरपुछर नलगाएको अवस्था चाहिने देखिएको छ र हामी सञ्चारकर्मीहरूले पनि त्यसको चाहिने तपाईँहरूले के कति चाहिने कोरोनामा चाहिने खर्च गर्नुभएको छ त्यो कोरोनाको हिसाब पनि दिन मानिरहेको छैन। आज दिन्छु, भोलि दिन्छु अनि उजुरी निवेदन दिनुपर्छ भनेर म पटक गोलबजार नगरपालिकामा अन्य नगरपालिकाहरूमा जाँदाखेरि चाहिने हामीलाई चाहिने हामी सञ्चारकर्मीलाई पनि उपलब्ध गराउन नसकेको भएर, किन भन्दाखेरि जनप्रतिनिधिले नै नलगाएको अवस्था छ भनेपछि अन्यको परको कुरा त हो। गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश शाह हुनुहुन्थ्यो सिराहाबाट र सिराहाको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। सिराहाको अवस्था अलिकति बेग्लै प्रकारको देखिएको छ, त्यहाँ
नियम कानुनहरूको पालना गरिएको छैन। मास्क चाहिँ 12 लाख रुपैयाँको किनिएको छ तर लाउन चाहिँ जनप्रतिनिधिले पनि लाउँदैनन्, आम मानिसहरू जो सडकमा हिँड्छन् उनीहरूले पनि लाउँदैनन्, बजारमा पनि लगाइएको छैन। यो खालको स्थितिले कतै कोरोना भाइरसको सङ्क्रमण ठुलो समुदायमा प्रवेश गर्ने त होइन, यो डर पनि देखिएको छ। र सँगै अब जोर बिजोर प्रणाली लागू गरिएको छ, त्यसको व्यवस्था गरिएको छ। एउटै मोटरसाइकलमा धेरै मानिसहरू एउटै सवारी साधनमा पनि खचाखच भिड भएर हिँड्ने यो खालको अवस्था देखिएको छ, जसले गर्दाखेरि सङ्क्रमणको खतरा डर देखिएको छ। र क्वारेन्टिनहरूको अवस्था पनि त्यस्तै खालको रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। समग्रमा भन्ने हो भने सिराहा अलिकति गोलमडोलमा देखिएको छ, सिराहाको गोलबजारमा गोलमडोल भएको देखिएको छ। त्यसले गर्दाखेरि यहाँ अलिकति व्यवस्थापन गर्नुपर्ने देखिएको छ, प्रदेश सरकारले हस्तक्षेपकारी नीति लिनुपर्ने देखिएको छ र उसले गरेर पनि भएन भने सङ्घीय सरकारले पनि आफ्नो उपस्थिति देखाउनु पर्नेछ। किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको स्वास्थ्य हो र स्वास्थ्यमाथि खेलबाड नगरौँ, यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। सिराहापछि हामी एकछिन दाङतर्फ लाग्नेछौँ। दाङमा सहकर्मी सुशील बस्नेत हुनुहुन्छ। सुशीलजी। हजुर प्रकाशजी। दाङमा चाहिँ जस्तो यो कोरोनाको सङ्क्रमणको स्थिति के छ? प्रकाशजी, दाङमा पनि यो सङ्क्रमण हुने जुन दैनिक जुन सूचनाहरू दिइन्छ, जानकारी दिइन्छ, त्यति बेला दाङ पनि जोडिन्छ। कहिले अत्यधिक बढी भएर जोडिया हुन्छ, कहिले चाहिँ ठिकै जस्तो हुन्छ, कहिले चाहिँ शून्य हुन्छ। यो क्रम एक दिन मात्रै शून्य भयो। दाङको कोरोना जुन टेस्ट भयो त्यसको चाहिँ शून्यता देखियो एक दिन मात्र, होइन भने कहिले चाहिँ अत्यधिक बढी देखियो, 100को भन्दा पनि बढी भएको देखियो भने कहिले चाहिँ 20-25-30 जना भएको छ। हिजो मात्रै 34 जनामा चाहिँ कोरोना पोजिटिभ भएको चाहिँ पाइएको छ। र अहिलेसम्म दाङमा झन्डै 520को हाराहारीमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ र यो अझै चेक जाँच गर्ने क्रम अझै बाँकी नै रहेको छ। तर दाङमा अहिले पनि कोरोना भाइरस सङ्क्रमणको त्रास चाहिँ कायमै छ। जस्तो सुशीलजी जस्तो तपाईँले भन्नुभयो भने हिजो मात्रै 34 जना थपिएका छन्, टोटलमा 520 जना जति पुगेका छन् भनेर। यसपछि चाहिँ जस्तो मानिस आफै सचेत भएर, स्थानीय प्रशासन प्रभावशाली भएर, प्रदेश सरकार पनि प्रभावशाली भएर त्यहाँ मानिसहरूलाई सचेतना जगाउने अथवा नियमको पालना गराउने, सुरक्षात्मक अवस्थाहरूको पालना गराउने यो कामहरू भएको छ कि छैन? पक्कै पनि यो सुरुका दिनदेखि यसमा चाहिँ अत्यन्त महत्त्वको साथ लिइएको थियो, हेरिएको थियो। दाङ जिल्लालाई चाहिँ कोरोना भाइरस सङ्क्रमणबाट कसरी हुन्छ यसको न्यूनीकरण गर्नुपर्छ भन्ने चाहिँ प्रयासहरू भएका हुन्। यहाँका उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण हात हुन्छ यसमा। स्थानीय प्रशासनको मात्र हुँदैन, प्रदेश सरकारको मात्रै हुँदैन र एउटा निर्देशन जारी गर्ने सङ्घीय सरकारको मात्रै हुँदैन। यसमा खास गरेर विभिन्न स्टेक होल्डरहरू छन्, ती स्टेक होल्डरहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ यहाँ महसुस भएको र यो विषयमा चाहिँ अब स्थानीय सरकारले चाहिँ पटक पटक छलफल चलाउने र स्वयं यहाँका स्टेक होल्डरले पनि आपसी छलफल गर्ने क्रमहरू चाहिँ भएको हो। आज एउटा पत्रकारदेखि लिएर, नागरिक समाजदेखि लिएर, यहाँका चाहिँ कानुन व्यवसायहरूदेखि लिएर, यहाँका उद्योग वाणिज्य सङ्घहरू सबैले कतै न कतैबाट आफूतर्फबाट पहल गरेकै हो। तर यो एउटा चाहिँ यस्तो केन्द्र छ जुन केन्द्र चाहिँ पहाडी जिल्लाहरू जाने चाहिँ एउटा ट्रान्जिट पोइन्ट पनि यो दाङ जिल्ला पर्दछ भने पूर्व पश्चिम राजमार्गको बाटो भएर जाने पनि यो दाङ जिल्लालाई चाहिँ दाङ जिल्ला भएरै जानुपर्ने अवस्था रहन्छ। जसले गर्दाखेरि भारतबाट आउने मानिसहरू चाहिँ अधिकांश दाङको जमिन भूमिलाई टेकेर अथवा यहाँबाट चाहिँ पास गरेर जानुपर्ने भएको हुनाले दाङ कतै न कतैबाट सङ्क्रमणको चेपुवामा पर्छ भन्ने चाहिँ लाग्यो हो। र यसको विभिन्न तरिकाहरू अप्नाइएको थियो कि आएका जुन व्यक्तिहरू हुन्, भारतबाट आएका जथाभावी आउने, हिँडेरै 13 दिन 14 दिन भएर आउनेहरूलाई पनि व्यवस्थित तरिकाले चाहिँ उनीहरूलाई जिल्लासम्म पुर्याउने, गन्तव्यसम्म पुर्याउने र उनीहरूको भोजनको व्यवस्था समेत गर्ने कामहरू पनि भएका हुन्। तर यहाँ चाहिँ आन्तरिकमा कहीँ कतै चाहिँ अलिकति खटपट गडबड चाहिँ भइराख्ने अवस्था पनि देखिएको छ दाङमा। किनभनेपछि प्रशासनको एउटा निर्णय हुन्छ, स्थानीय तहमा व्यवसायहरू अथवा अन्य व्यक्तिहरूको चाहिँ एउटा किसिमको सोचाइ हुन्छ कि अलिकति फरक। जस्तै घोराइमा चाहिँ बेलुका 5 बजीसम्म पसलहरू खोलिरहेका छन् भने तुलसीपुरमा 12 बजीसम्म खोलिरहेको अवस्था छ। त्यो दुईटै बजारहरू ठुला बजारमा दिएका हुन्छन् दाङका, भने यहाँका बजारहरू थुप्रै बजारहरू छन्। यो फरक तरिकाले अप्नाउँदाखेरि अलिकति अन्यल पनि छ। मानिसहरू आवजाउ गर्नको लागि हुन त यो सार्वजनिक सवारी साधनहरू सञ्चालन भएका छन्, जोर बिजोर चाहिँ चलाइराखेको अवस्था छ। तर किनमेलको लागि चाहिँ तुलसीपुर बन्द छन्, घोराइ जाउँ, घोराइमा पाएन सामान भने तुलसीपुर जाउँ अथवा लमै जाउँ अथवा गरुवा जाउँ, यो किसिमको मानिसहरूमा चाहिँ अलिकति फरक र भिन्न हुँदाखेरि कता
अलि नमिलेको हो कि जस्तो र कोरोनाले एउटा समुदायमा अब प्रवेश गरिदियो भने त्यसले कुन अवस्था ल्याउन सक्छ भन्ने बारेमा चाहिँ त्यति धेरै चिन्ता नभएको मात्रै क्वारेन्टाइनमा बसेका आइसोलेसनमा बसेका मान्छेहरूको चाहिँ उपचार विधिलाई चाहिँ सही ढङ्गले अप्नाउनुपर्छ भन्ने मात्रै चिन्ता हो कि भन्ने चाहिँ हामीलाई पनि लागेको छ प्रकाशजी। सुशीलजी जस्तो यो एउटा पक्ष रह्यो, अर्को एउटा पक्षले जस्तो अब यो कोरोनाको सङ्क्रमणले त हामीलाई थिलथिलो बनाएको छ, सँगसँगै चाहिँ सलह पनि प्रवेश गरेको कुराहरू आइरहेको छ, दाङमा पनि त्यो प्रवेश गरेको कुराहरू हामी सुनिरहेका छौँ। त्यसले चाहिँ बाली नानीमा नष्ट पार्ने त छँदै नै छ, अब त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भनेर स्थानीय तहबाट कुनै उपाय अप्नाइएको छ? हजुर पक्कै पनि अब त्यो हिजो बेलुकीसम्म अपराह्नसम्म चाहिँ दाङमा कहीँ कतै अलिकति देखिएको भन्ने कुराहरू आएको छ। खास गरी कपिलवस्तुमा चाहिँ व्यापक रूपमा आइसकेपछि केही झुन्ड केही चाहिँ यहाँ प्रवेश गरेको भन्ने किसिमको कुराहरू भएको छ। तर प्रदेश सरकारले यस अगाडि नै घोषणा गरिसकेको अवस्था हो कि यसलाई चाहिँ जसले चाहिँ यो 1 किलो जति 1 किलोको 20 रुपियाँ चाहिँ मूल्य नै तोकेको छ। एकातिर त्यसलाई चाहिँ मान्छेले सहज रूपमा पनि ल्याएका छन्, त्यसलाई व्यङ्ग्यात्मक रूपमा पनि गरिरहेका छन् भनेपछि अर्कोतिर यहाँ चाहिँ यसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा चाहिँ कृषिदेखि लिएर अन्य निकायहरूबाट चाहिँ यसको पहलको लागि चाहिँ अब जाने भन्ने किसिमको तयारी चाहिँ भइरहेको अवस्था। जस्तो यो दाङमा व्यापक रूपमा चाहिँ त्यो अझै भइरहेको अवस्था चाहिँ छैन। जस्तो 1 किलो कसैले चाहिँ सलह समात्यो भनेदेखि त्यसलाई 20 रुपियाँ दिने भनेर जुन भनेको छ नि सुशीलजी, जस्तो प्रदेश सरकारले त्यो लिने भयो, मान्नुहोस् सलह लिने भयो, उसले लिएर चाहिँ के गर्छ त्यसलाई? यो विषयमा त धेरै कुराहरू आएको छ। यसको यसलाई चाहिँ विभिन्न जस्तै बङ्गुरहरू पशु चौपाहरूलाई पनि त्यसको आहाराको रूपमा चाहिँ लिन सकिने भन्ने किसिमको छ र यसलाई चाहिँ आहाराको रूपमा चाहिँ यसलाई बिक्री गर्न सकिने अथवा त्यो वितरण गर्न सकिने भन्ने किसिमको कुरा छ। तर ठ्याक्कै के गर्छ भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिएको छैन। मात्र यसको मूल्य तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन, यसलाई सङ्कलन गर्नुहोस्, आत्तिनु पर्दैन, यसलाई हामी चाहिँ खरिद गरिदिन्छौँ भन्ने किसिमको एउटा आश्वासन मानिसलाई चिन्ता र डर त्रासबाट चाहिँ मुक्ति गराउने चाहिँ प्रदेश सरकारले गरेको भन्ने चाहिँ हामीलाई लाग्यो। अब जस्तो एकातिर कोरोनाको कहर छँदै नै छ, अर्कोतर्फ सलह आएको छ। जस्तो कोरोनाले तपाईँ हामीलाई बाँधिदियो, हाम्रो चाहिँ हातहरू खुट्टाहरू सबै बाँधिदियो, हामीलाई थुनेर राखिदियो, हाम्रो व्यापार व्यवसाय कृषि सबै कुरालाई रोकिदियो। अनि सलहले चाहिँ कृषिलाई हाम्रो चाहिँ समस्यामा पारिदियो, हाम्रो अन्नबालीहरूलाई नष्ट गरिदिन्छ यसले भनिसकेपछि हामी त दोहोरो मारमा पर्ने भयो। त यो सन्दर्भमा चाहिँ स्थानीय तहले यो दोहोरो मारलाई कसरी चिर्ने भनेर केही रणनीति बनाएका छन्? पक्कै पनि यो भने चाहिँ खास गरेर राष्ट्रिय सवालकै विषय र राष्ट्रिय विषय नै यो चाहिँ अहिले भएको भन्ने छ। अब भारत र पाकिस्तानमा आइसकेपछि नेपालमा पूर्व तयारी के भन्ने कुरा नै यसमा सोचिएन कि कोरोना चाइनामा आउँदै गर्दा नेपाल चुप लाएर बस्यो भन्ने किसिमको छ। त्यसैगरी सलह नेपालमा प्रवेश गर्छ, पक्कै प्रवेश गर्छ, यसको हावाको चाप जता जान्छ त्यतितिर सलह चाहिँ बहकिन्छ बहन्छ भन्ने किसिमको कुरा हुँदै यस्तो जुन तयारी गरिएन त्यो कुरा त्यो राष्ट्रिय लेभलमा त्यो आलोचना हुँदै गर्दा अहिले स्थानीय तहमा पनि त्यो आलोचनाको विषय अथवा एउटा विवादको विषय अथवा एउटा चाहिँ यो एउटा सवालको विषय चाहिँ बन्न पुगेको छ। अब क्रमशः मलाई लाग्छ जब सङ्केत देखियो, जब त्यहाँ गाउँमा बस्तीमा र अन्नबालीमा पस्न थाले, अब यसको पूर्व तयारीको भन्दा पनि अब के गर्ने भन्ने तयारीको बारेमा मात्रै अब सुरु हुन लागेको छ। यो पहिले यसको कुनै यो विषय हो भन्ने किसिमको कसैले लिएकै थिएन। सुशीलजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी सुशील बस्नेत हुनुहुन्थ्यो दाङबाट र दाङको स्थितिको बारेमा उहाँले खबर दिँदै हुनुहुन्थ्यो हामीलाई कि एउटा कोरोनाको सङ्क्रमण त छँदैछ, त्यो सङ्क्रमणबाट त हामी 4-5 महिनादेखि आक्रान्त छँदैछौँ, सँगै सलह पनि प्रवेश गरेको छ र यसले हाम्रो खाद्य बालीहरू नष्ट गरिदिने, हाम्रो अन्न भण्डारहरूलाई रित्याइदिने यो खालको काम हुने भएको हुनाले हामी दोहोरो मारमा परेका छौँ र कोरोनाको लागि जसरी हामीले पूर्व तयारी अपनाएनौँ र कोरोना सङ्क्रमण भइसकेपछि पनि त्यसपछि के गर्ने भन्ने सन्दर्भमा पनि जुन हामीले अल्छी गऱ्यौँ नीति निर्माणदेखि लिएर व्यवहारिक अवस्थामा आउनको लागि सलहको सन्दर्भमा पनि त्यही छ, पूर्व तयारी 0 छ र अब सलह आइसकेपछि त्यसलाई कसरी नष्ट गर्ने र बाली नालीलाई कसरी जोगाउने भन्ने सन्दर्भमा पनि हाम्रो तयारी नपुगेको प्रश्न देखिएको। त्यसैले दोहोरो मारमा परेकै बेलामा कसरी हामी यसबाट त्राण पाउने, कसरी मुक्ति पाउने र यसबाट आफूलाई कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भमा एउटा स्पष्ट योजना हामीले तयार गर्नुपर्नेछ र सरकारले विलम्ब नगरिकन यसलाई योजना बनाउन सकेन भनेदेखि निकै ठुलो मारमा पनि पार्दछ। कृषि मन्त्रालयले सङ्गीतको सङ्कलन गर्दै गरेको ताकि त्यसले सलहलाई नियन्त्रण गर्न सकोस् भनेर
जवाफ फर्काएको छ। यतिले मात्रै त नपुग्ला, बाँकी तयारी पनि सरकारले गर्नुपर्छ, तर त्यो गरिएको चाहिँ छैन। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।